प्रधानमन्त्री केपी शर्मा ओली र डाक्टर गोविन्द केसीबीच आज भेटवार्ता भएको छ। आज दिउँसो प्रधानमन्त्रीको निजी निवास बालुवाटारमा पौने दुई घण्टा वार्तामा डाक्टर केसीले सहमति कार्यान्वयन नभए पुनः अनसन बस्ने चेतावनी दिएका छन्। बालुवाटारमा भएको भेटवार्तामा प्रधानमन्त्री ओलीले सरकार अन्य महत्त्वपूर्ण काममा अल्झेकाले तत्काल सहमति कार्यान्वयन गर्न नसकेको र केही समयपछि सहमति अनुसार नै काम गर्ने विश्वास दिलाए। चिकित्सा शिक्षा सुधारका लागि सरकारले गरेको सम्झौता कार्यान्वयन गर्न ढिलाइ भएपछि डाक्टर केसीले प्रधानमन्त्रीलाई भेटेरै अनसन तोडेका बेला गरेका सम्झौता कार्यान्वयन गर्न ध्यान आकर्षण गराएका हुन्। सम्झौता तोडमोड गरेमा वा कार्यान्वयन नगरेमा 16 अनसन बस्छु। प्रधानमन्त्रीसँगको वार्तामा डाक्टर केसीले भने सम्झौता हुबहु संसदमा पारित गर्नुपर्छ। 15 अनसन बसेका डाक्टर केसीलाई साउन 10 गते अनसन तोडाउँदै बेला सरकारले काठमाडौँ उपत्यकाभित्र 10 वर्ष नयाँ मेडिकल कलेज नखोल्ने जस्ता 9 बुँदे सम्झौता गरेको थियो। उक्त सम्झौता भएको 16 दिन भइसक्दा पनि सरकारले कार्यान्वयन नगरेको भन्दै डाक्टर केसीले प्रधानमन्त्रीलाई भेटेका हुन्। केसीले राखेका माग हल गर्न कार्यदल नै बनाउने सरकारले बताए पनि काम सुरु गरेको भने छैन।